हम अब दे देने ये कपड़ा रह नहीं निकला सर न सर यहाँ आदि खुला आदि बन्द थियो कि ज्यान लाको थिएन अनि भित्र त्यो रातो रातो कालो कालो कलरको त्यो राम्रो न्यू ब्ल्याङ्केट देखियो कपडा त राम्रै देखिन्छ यसमा कतरा ससडा हालेर फालेको फोहोर पनि हैन अनि जति हेरि हाने नि मैले यसो गरेर च्यान पर्नै परेन आदि खुला थियो हेरे के रहेछ यसमा कागजपत्र पनि छ अनि यसो हालेर बच्चा भेट्ने निकालेको यो ठाउँमा एउटा नयाँ जेब्रा झोलामा जब बच्चा भेटियो के हो त कसरी झण्डा फाले हो बोलाउने रिसिटुले नमस्कार म सरोज अधिकारी तपाईहरु बीचमा उपस्थित भएको छु पोखराको यो चौथेबाट। चौथेमा यतिखेर यहाँ बाटो निर्माणको कार्य जारी छ। यो ठाउँमा दर्शकवृन्द हिजो मात्रै गण्डकी हस्पिटलमा गएर बच्चा पाएर एकजना महिलाले त्यो बच्चालाई त्यहाँबाट डिस्चार्ज भइसकेपछि यो ठाउँमा एउटा जेब्रा झोलामा एउटा बच्चा भेटिन्छ। त्यो बच्चा जुन सकुशल उनले जन्माएकी थिइन् र जन्माएर ल्याएर घरमा डिस्चार्ज भएर आएकी थिइन्। तर यो ठाउँमा एउटा नयाँ जेब्रा झोलामा जब बच्चा भेटियो त्यसपछि यो बच्चा कसको हो भनेर यतिखेर प्रहरीले अनुसन्धान गरिरहेको छ अनि प्रहरीले खोजी कार्य गरिरहेको छ। दर्शकवृन्द हामी हेर्न सक्छौँ यहाँनिर यही ठाउँ यो यहाँनिर यस्तो छ यो अवस्था यहाँनिर यही ठाउँमा एउटा बच्चा एउटा जेब्रा झोला भेटियो र दुईजना मानिसहरूले राम्रो रहेछ जेब्रा झोला भनेर जेब्रा झोला हेरिरहँदाखेरि दर्शकवृन्द उनीहरूको होस हवासै उड्यो। किनभने जेब्रा झोलामा फोहोर ल्याएर कसैले फालिदियो होला भनेर त्यहाँबाट राम्रो रहेछ जेब्रा झोला लिएर जानु पर्यो भनेर माथि ल्याएर खोलेर हेर्दाखेरि बच्चा जन्मिएको 2 दिन मात्रै भएको बच्चा। दर्शकवृन्द यो विषयमा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका निर्देशक डाक्टर भरत खत्री हामीसित के भन्नुहुन्छ त्यो विषय पहिला तपाईहरु बीचमा राख्छौं र त्यसपछि बच्चा कस्तो अवस्थामा भेटिएको थियो त्यो विषय तपाईहरु बीचमा हामीले लिएर उपस्थित हुन्छौं। कृपया अबको भिडियो पुरा हेर्नुहोला। यहाँ एकजना मानिस यहाँ आएर एकजना महिलाले बच्चा डेलिभरी भयो र त्यही बच्चा चौथेमा भेटियो भन्ने कुरा आयो। यहाँ चाहिँ के भएर छ खास यहाँ आएर डेलिभरी भएर छ यहीँ रहेछ के रहेछ यो त्यो यहाँबाट डिस्चार्ज भएको र त्यहाँ भेटिएको चाहिँ बच्चा एउटै हो कि होइन त्यो त हेर्नु नै पर्ने छ। अब त्यस्तो हो भने यहाँबाट 11 गते आएर भर्ना हुनुभएको अनि 12 गते बच्चा लिएर डिस्चार्ज भएको बर्थ सर्टिफिकेट भएको भन्ने वार्डबाट चाहिँ आयो। अब यहाँबाट डिस्चार्ज भएर गइसकेको भन्ने कुरा चाहिँ हामीलाई भन्नाले बच्चा चाहिँ राम्रै भएर राम्रै डिस्चार्ज भएर गएको भनेपछि बच्चा राम्रै छ भन्ने जनायो। त्यस्तो यहाँ बेला बेला त्यसरी बच्चाहरू पाउने भाग्ने त्यस्तो चाहिँ कतिको भइरहन्छ त्यस्तो नि हुन्छ यहाँ त्यो त अफन हुन्छ। कतिले आफ्नो नामै फेर्छन् कति हैन कतिले गाउँ फेर्छन् कसै कतिले के गर्छन्। हामी शङ्का लाग्यो भने चेक गर्छौँ। अब शङ्का लागेन भने त आमाले बच्चा जन्माउन आयो भनेपछि हामीले हाम्रो काम त बच्चा जन्माएर डिस्चार्ज गर्ने नै हो हैन हामी त्यो गर्छौँ। हाम्रो फेरि त्यो सोधखोज गर्ने पाटो हाम्रो खासै भएन। त्यो कसैले बच्चा जन्माउन आयो भने उहाँलाई सुरक्षित तवरले हैन सुत्केरी गराएर पठाउनु हाम्रो कर्तव्य हो। के भन्नुहुन्छ तपाईले हेरेर बस्नुभएको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? अब उहाँले रियल कुराहरु यहाँ भनिदिनु भयो भने हामीलाई सहिलो हुन्थ्यो। कतिजनाले लुकाइदिनुहुन्छ कुराहरु तर हामीले त्यसलाई सोधखोज गर्ने कुरा भन्दा नि हामीलाई त बिरामीको उपचार गर्ने हो सुत्केरी हुन आएको महिलालाई सुत्केरी गराउने हो उहाँलाई सकुशल हामीले पठाउने हो डिस्चार्ज गरेर हाम्रो कर्तव्य त्यो भयो। अब अरू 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 कुराहरु चाहिँ हाम्रो उभित्र पर्दैन। त्यस्तो अब थाहा पायो भनेदेखि हाम्रो यहाँ पुलिस हुनुहुन्छ हामीले पुलिसलाई चाहिँ खबर गर्छौँ। हाम्रो ओसिएमसी छ ओसिएमसीलाई खबर गर्छौँ। अब कति कुराको थाहा नपाइकन गएको हुनसक्छ। कपडा राख्नु मरेकै हो त कसरी झन्डा फाले हो बोलाउने रिसिटुले यहाँ यो कुनामा यतापट्टि कुनामा राखेको लिएर हजुर सर अनि आचार्य सरकोमा अनि तरकारीको पैसा छैन यसो पैसा चाहियो भनेर आधी घन्टा जति बसेर अनि यताबाट झरेर तपाईँ कता उताबाट ए हजुर कस्तो भन्नाले तपाई चाहिँ त्यो जुन ब्याग थियो ब्याग राम्रो लागेर हजुर राम्रो पनि ब्याग पनि आधी खुला आधी बन्द थियो कि च्यान खुला लागेको थिएन अनि भित्र त्यो रातो रातो कालो कालो कलरको त्यो राम्रो न्यू ब्ल्याङ्केट देखियो कपडा राम्रै देखिन्छ यसमा कतरा ससडा हालेर फालेको फोहोर पनि होइन अनि जति हेरिहाल्ने मैले यसो गरेर च्यान खोल्नै परेको थिएन आधी खुला थियो हेरे त्यसको के रहेछ यसमा कागजपत्र पनि छ अनि यसो हातमा बच्चा भेट्यो नि लेखेर त्यो भाइलाई भनिसके मैले के रहेछ हेर्नु देखिन तपाईले त्यसरी हेरिरहँदाखेरि ठ्याक्क बच्चा देखियो नि देखिन देखिएन छाम्दै छाम्दाखेरि त्यो भयो नि त्यसपछि के मनमा चाहिँ के भयो झिरङ्ग डर जस्तो नि लाग्यो के होला त यो अब के गर्ने केही थाहै छैन है हाले पनि हैन यस्तो चीज निकालेर राख्नु अनि केही पनि अब थाहा नभएको कुरा कहाँ के गर्नु सरले गर भने ए सर यस्तो त्यो ज्याब्रेमा यस्तो यस्तो सर भन्नाले तपाईको साउलाई साउजीलाई ए हजुर हजुर साउजी हुनुहुन्छ उहाँलाई गएर भन्नु भो ए अनि साउलाई भने अब त्यस्तो त्यस्तो उहाँले फोनमा व्यस्त हुनुहुन्थ्यो के रहेछ अनि यस्तो बच्चा जस्तै छ दिल्ली छ टाउको भने भेटिया कपडा खोलेर हेरे हैन बेरिएको छ के कति बजेतिर हो यो चाहिँ यतिखेरको समय हैन र सर 4 बजेतिर हो ए 4 बजेतिर अफिसमा पनि धेरै बेर बसेन त्यतिबाट झरेर 4 बजेतिर चाहिँ बाटो आउँदा ए तपाई यहाँ काम गर्नुहुन्छ ए ए नाम चाहिँ के हो नि तपाईको अनि त्यसपछि उहाँ आइपुग्नु भयो हो हजुर दर्जी ए परिया यता आउनु न जस्तो तपाई पनि यहाँ त्यतिखेर आइपुग्नु भएको छ उहाँहरु तपाईहरु दुई जना सँगै हुनुहुन्थ्यो हैन हामी सँगै थिएन उहाँ अगाडि आउनु हो म पछाडी आइपुगे ए तपाई पछाडी आउनु भयो ए पछाडी आएपछि तपाईले चाहिँ यतापट्टि ल्याएर राख्नु भयो त्यो मैले डिलमा निकालेर राखेको मैले ए कस्तो अवस्थामा थियो देख्दाखेरि हेर्नु भयो अनुहार त्यो सबै अनुहार हेरिन मैले यसो खोलेर हेर्दाखेरि मैले केस मात्रै देखेँ के पछाडीको केस मात्रै देखेको केस भन्नाले टाउको देख्नु भयो टाउको देखेको ए ए ए मैले भर्खरै जन्मिएको जस्तो भर्खरै जन्मिएको हो ए त्यही मात्रै हो जस्तो यहाँ उहाँले त्यहाँबाट निकालेर बाहिर ल्याउनु भयो त्यसपछि तपाईँले हेर्नुभयो अनि के रहेछ भनेर हेर्दाखेरि त्यो टाउको फेरि घोप्टो पराएर छ यो पछाडीको मात्रै देखेँ मैले फेरि पछाडीको फेस मात्रै देखेँ त्यो टाउको मात्रै देख्नुभयो यो टाउको मात्रै अरू खोलेर हेर्नु अनि त्यसपछि कसलाई भन्नुभयो तपाईहरुले मैले उहाँ सरलाई भनेर अनि फोन गर्न लाग्यो मैले है फेरि ए प्रहरीलाई त्यसपछि प्रहरीलाई फोन गर्नुभयो पछाडी अनि प्रहरी आइसकेपछि त्यो खोल्दाखेरि देख्नु भयो अनि पछि सबै त्यो देखाउनु भयो कस्तो अवस्थामा थियो त्यो नानी मरिसकेको थियो ए नानी थियो कि बाबु बाबु थियो है अब उहाँहरूले अब यहीँ अब ब्ल्याङ्केट फिजाएर अब निकालेर त्यो जुन जेब्रा झोलाभित्र ब्ल्याङ्केट पनि थियो ब्ल्याङ्केट थियो एउटा बाटा थियो ए एउटा प्लास्टिकको बाटा पनि थियो फेरि त्यो प्लास्टिकको बाटा ब्ल्याङ्केट अरु के नानीको कपडा पनि थियो हजुर त्यति हो अरू केही पनि थिएन त्यहाँभित्र अनि त्यो कागजपत्र थियो है फेरि हस्पिटलको त्यो घरको सबै उ पनि थियो के उहाँको ए ए ए सबै कागजपत्र पनि थियो फेरि त्यो तपाईँहरू त यो बाटो त हिँडिरहनुहुन्छ होला हामी त यो त अब दिनमा अब दुई दिन खेप अब हिँडिन्छ अब होइन त्यो अब बेलुका यही कामबाट छुट्टी भएपछि अब हिँड्ने यही हामी आउने भनेको यही चौथी चोक हो तपाईँले त्यो हेरिरहँदाखेरि देखिरहँदाखेरि चाहिँ अन्दाजी त्यसलाई राति नै ल्याएर राखेको अथवा बिहान दिउँसो कतिखेर राखेको त्यस्तो केही लाग्थ्यो त्यो कतिखेर ल्याएर राखेको त्यो हामीले अन्दाज गर्न सकिएन फेरि राखेको यहीँ हो मास्क पनि दिन्छ अब सर लगाए त्यहीँ छ मास्क पनि दिन्छ ऊ ए मास्क पनि दिन्छ है फेरि त्यो मास्क ल्याएर सर लगाए त्यहाँ राखेको त्यो जेब्रामा हिलो पनि लगाएको छैन फेरि है भनेपछि त थपक्क ल्याएर राखेको छ फेरि त्यत्रो पानी परिरहेको थियो रातभरि पानी परेको थियो नि त राति त्यो त बिहानै ल्याएर राखेको हुनुपर्छ त्यो त राति पानीले त नभए त्यो जेब्रामा हिलो छिटिनु पर्ने हो नि यहीँ यत्रो यो खाल्टो छ नि त्यो खाल्टोमा पानी जम्ने तर केही थिएन त्यो जेब्रा एकदम जस्तो नयाँ किनेर त्यतिखेर किनेर ल्याएर उ गरेको छ, राखेर ल्याएर थपक्क राखे जस्तो। त्यस्तै छ। तपाईको नाम के हो नि? मेरो नरेन्द्र बुढा। ए तपाई पनि यही काम गर्नुहुन्छ? हजुर अघि देखि हाल्नु भयो तल त्यहाँ साउमा काम गर्छ। हस् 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 यहाँबाट हजुर बाहिर ल्याउनु भयो तपाईले? तिमीले तल गएर हेर्यौ पहिला? ए हो त्यहाँबाट हैन त्यति तिमीले हेर्यौ अनि त्यहाँबाट तिमीले त्यो बचत देखेसी ल्यानौ उहाँहरुले छाम्नु मात्र सर तपाईलाई उहाँहरुले खबर गर्नु भएछ हैन? अनि तपाईले चाहिँ यहाँ आएर पहिला हेर्नु भयो? यस्तो हो पहिला इनोले बच्चा निकालेर राखेछन् यहाँ माथितिला माथिले झोला निकालिसकेपछि म त्यहाँ बसिरहेको थिएँ फोनमा व्यस्त थिएँ। ए हजुर अनि मैले फोन राखिसकेपछि सर हामीले एउटा जेब्रा भेटेको त्यहाँ अनि जेब्रा भित्र त बच्चा जस्तो मानिन्छ भन्यो। तिमीले सुना हुन्थेन नि त हुन त अब त्यो नछोका थाहा पनि हुन्थेन कति दिन बनाउने थियो। अब यिनीहरूले हेरे हेरिसकेपछि राम्रो होइन अब काम गर्ने मान्छेहरू अनि खोलेर हेरेपछि पलाकिउटी राम्रै देखेँ ठिकै होला घर लानु होला भनेर हेऱ्यो होला नि होइन नयाँ झोला छ देब्रा झोला। अनि त्यहाँ पछि हेरेँ डिला ल्याएर उयो त्यहाँ हो त्यो सेतो भट्टा त्यहाँ ल्याएर राखेँ। राखिसकेपछि मलाई बोलायो अनि म आएँ। म आएर सकेपछि अनि यिनले फर्नर खोलेँ खोलिसकेपछि अब मैले छोइनँ किनभने यो कुराहरू अब थाहा नि त मलाई तिमीले नछो भयो झोला रहेछ तिमीलाई थाहा भयो पुलिसलाई भनिदिन्छु भने मैले 100 मा फोन हानेँ। 100 मा फोन हानेको फोन लागेन 4-5 चोटि फोन नलागिसकेपछि त्यहाँको भाइसँग यो बस्तीमा हिँड्ने प्रहरीको नम्बर रहेछ। ए हजुर त्यो बस्ती प्रहरीलाई फोन हान्दै फेरि दुईटा केटा मोटरसाइकल आइसकेपछि तिनीहरूले अनि त्यहाँ त अब अरूलाई छुन नदियो ऊ त्यो पुलिसले पनि झोला खोल्यो। खोलेपछि नि मैले पनि यसरी हेरेको टाउको देखेँ अनि पुलिस पनि होइन यो हाम्रो तल उँधो मुन्टो लाएर राखेको थियो उता नै थियो यो आइदेखिया थियो। ए हजुर टाउको मात्रै यति देखेपछि अनि पुलिसले पनि किनभने उनीहरू त गस्ती मात्रै गर्ने कुरा भयो उनीहरूको पनि त्यो हाम्रो उयो एरियाभित्र पर्ने रहन्छ। अनि रिस्क टोली उनीहरूले फेरि फोनाले बोलाएपछि गाडी आयो सबै कुरा आयो। आइसकेपछि उनीहरूले यहाँ घेराबन्दी गरेर अनि बच्चा झोलाबाट धेरै प्रक्रिया गर्नुपर्छ होइन धेरै प्रक्रिया पुऱ्याइसकेपछि बच्चा निकाले भोटो लगाएको होइन एकदम सलसलाउने बच्चा छोरो रहेछ। मैले उहाँले हेरिरहेको थिएँ अब हाम्रो भिडियो खिच्न दिएन मैले त खिचिहाल्छु मैले त्यो झोला चलाएको पुलिस आउनु अगाडिको अनि त्यहाँपछि फोटो खिच्न दिएन कोही कोहीले खिचेँ। अनि बच्चा सर्वत्र त्यति लामो एकदम फरीको बच्चा अनि सबैले उत्तान पारेर सुताए। केस फेरि कति कालो थियो कि एकदम सर्लक्कको बच्चा एकदम राम्रो थियो कालो थियो। कस्तो मान्छेले यसरी बच्चा फाल्ने होला है निर्दय बच्चा। अब यहीँ 50 जना हिजो हामीले पाल्ने थियौँ भने त्यो त पाल्न त्यति सहिलो त छैन अर्का चिजहरू हामीले चिज त हुँदैन होइन। त्यही पनि अब त्यो नमारिकन एउटा ल मेरो यो होइन मेरो यो घरकोभन्दा बाहिरको हो किनभने अहिले जमाना होइन कति त स्वीकार्छ नि होइन गर्दै गएदेखि त अपराध लाग्दैन बिचरा अब अपराध गर्न नजाने हो कि अब त्यो माथि आएको हो कि। हजुरको यहाँ के छ? मेरो यो आचार्य ब्लक तथा ढुङ्गाको प्राणी राइडर हो तल ब्लक बनाउने मिसिनहरू कम्पनी सकेर त्यहाँ मेरो कामदार साथीहरू ए जो अब अफिसमा सरकारले खाने पैसाहरू चाहियो भनेर आयो धेरै मेरो थियो आएको। अनि हामी यहाँ हिसाब किताब यताउता थियो अनि भाइलाई चाँडो जानुपर्ने भएको भएर अनि कति दियो भने धेरै कम्पनी दिनु न भने अन्त पैसा दिएर यिनीहरू निक्ले कम्पनी दिएपछि यिनीहरू निक्लेपछि एकैछिनमा हतहत गएपछि अनि म त्यहाँ फोना भेट्दा बाहिर त्यो 25 जेलमा बसेर फोना कुराएर राखेको थिएँ। अनि एकछिनपछि यिनीहरू गए सर त्यहाँ एउटा झोला भेटेमा हामीले झोलाभित्र त बच्चा रहेछ भन्छन्। अनि त्यहाँ त आएर मैले यिनीहरूले झोला खोलेपछि मैले त्यो बच्चा देखिनँ किनभने कपडा मात्रै देखेँ होस्टेलको। तिमीले पक्का बच्चा देखेको अनि भन्छ म त्यहाँ बढी अगाडि बढिनँ क्या किनभने त हाम्रो उसभित्र परेन नि त होइन किनभने यो एउटा अब त्यो छोयो अरे भनेदेखि अनावश्यक लफडा परिन्छ। भनिसकेपछि अनि मैले होइन तुरुन्तै सहरमा बनानेको लागेन त्यो अर्को भाइले पुलिसलाई बनाएर बोलाएपछि अनि पुलिसले गऱ्यो। हामीले पछि हेरियो त्यो बच्चाको लास बच्चा एकदम राम्रो सल्लाहको सुधाएपछि साँझ पनि धक्क पऱ्यो पुलिसहरू यहीँ हुनुहुन्थ्यो त्यो उचुल खाएर के उठाउँदै अनि साँझ गऱ्यो मनी हिँडेँ अनि म गएको 10-15 मिनटपछि जानुभएको पुलिसले।